पश्चिमाञ्चलको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान. नमस्कार, फेवा सन्दर्भमा यहाँलाई हार्दिक स्वागत छ. म प्रह्लाद चन्द्र घिमिरे. खास गरी हामी सान्दर्भिक विषयवस्तुमा कुराकानी गर्छौँ. बहस, विश्लेषण र संवाद मार्फत समाज रूपान्तरण होस् अनि राष्ट्र निर्माणमा योगदान पुगोस् भन्ने हाम्रो अभिप्राय हो. पोखरा उपमहानगरपालिका र लेखनाथ नगरपालिका आसपासका केही गाविसहरू गाभिरहेको नेपालकै ठुलो महानगरपालिका बनेको छ. पोखरा लेखनाथ महानगरपालिका पोखरा अन्तर्राष्ट्रिय सहर बन्दैछ भनेर यहाँका हरेक सङ्घ संस्था, सामाजिक व्यक्तित्वहरू, हरेक व्यक्ति समूहले त्यो अनुसारका कार्यक्रम हुनुपर्छ. त्यो अन्तर्राष्ट्रिय सहर बन्दै गर्दा पूर्वाधारहरू हुनुपर्छ र त्यही किसिमको व्यवस्थापन मिलाउनुपर्छ भनिएको छ एकातर्फ. अर्कोतिर देश सङ्घीयतामा गइरहेको छ र प्रदेश नम्बर चारको निर्विकल्प राजधानी भनिएको पोखरा पूर्वाधारका हिसाबले सरकारी कामकाजका लागि आवश्यक पर्ने विभिन्न पूर्वाधारहरू बनाउनु पर्ने अवस्था छ. त्यो सँगसँगै यहाँको मेन मुख्य पर्यटन व्यवसायलाई कसरी अगाडि बढाउन सकिन्छ र पर्यटकहरू भित्र्याउन सकिन्छ भन्ने अर्को धार रहेको छ. यो बिचमा आज हामी कुरा जोड्छौँ पोखरा लेखनाथ महानगरपालिकामा आकस्मिक रूपमा सेवा गर्दै आइरहेका व्यक्तित्वहरू, ती सेवा गर्ने व्यक्तिहरू र त्यो क्षेत्रको विषयमा. मैले कुरा जोड्न खोजेको खास गरी आग लागि र त्यसलाई निभाउन, कम क्षति गर्नका लागि दिन रात नभनी खटिने त्यो सेवा गर्ने वायुण यन्त्र र आकस्मिक सेवाका कर्मचारी साथीहरू. यसै सन्दर्भमा पोखरामा एउटा कार्यक्रम पनि भइरहेको छ, अन्तर्राष्ट्रिय एउटा तालिम भइरहेको छ, 5 दिने अन्तर्राष्ट्रिय आधारभूत अग्नि नियन्त्रण तालिम. यो सन्दर्भ र पोखरा लेखनाथ महानगरपालिका भइसकेपछि अब हुनुपर्छ के आगो नियन्त्रणको सवालमा अहिलेसम्मको स्थिति र आगामी कार्ययोजना के छ, यो विषयवस्तुमा आज हामी कुराकानी गर्ने जमर्को गरिरहेका छौँ पोखरा लेखनाथ महानगरपालिका आकस्मिक शाखाका इन्चार्ज रामजी केसीसँग. रामजी सर, स्वागत छ यहाँलाई. धन्यवाद यहाँहरूलाई पनि. अहिले तपाईँको स्वास्थ्य ठिक छ होइन? हजुर, एकदमै फिट छु म. केही समय अगाडि लेक साइडमा भएको एउटा आगलागीमा यहाँ सक्त घाइते हुनुभयो. हजुर, थोरै त्यहाँ हाम्रो थोरै कोइन्सिडेन्ट बताउनु, कस्तो बेलामा तपाईँलाई खबर भयो, त्यहाँ पुग्नुभयो, कसरी त्यो सिचुएसन आयो? हामी चाहिँ 24 घन्टा एकदमै अलर्ट भएर नै बसिरहेका हुन्छौँ, किनकि हाम्रो काम भनेकै आकस्मिक रूपमा आइपरेका आगलागी सम्बन्धीका खबरहरूमा चाहिँ तत्काल रेस्पोन्स लिएर त्यो टिम चाहिँ मुभ भएर गएर आगलागी नियन्त्रण गर्ने काम हुन्छ. त्यही क्रममा सो दिन पनि हामी राति खानासाना खाएर आफ्नो तरिकाबाट सुतिरहेका थियौँ. अचानक फोन आइसकेपछि फोन रिसिभ भयो र फोन रिसिभ हुने बित्तिकै तत्काल इमर्जेन्सी घन्टी बज्यो, जुन घन्टीले प्रत्येक कोठा कोठामा अलर्ट गरेर सबैजनालाई जगाइदियो. त्यसपछि हामी आफ्नो सबै स्रोत साधन जे हामीसँग थियो त्यो लिएर त्यसपछि हामी गयौँ. त्यहाँ गइसकेपछि त्यो आगो देख्दा एकपटकमा आफै पनि तर्सिएँ कि यति ठुलो भयानक बनिरहेको रहेछ आगो, कि त्यहाँ काठका फर्निसिङहरू बढी लगाइएको हुनाले त्यहाँ आगो चाहिँ बढी नै लागेको रहेछ. त्यसपछि हामीले हाम्रो ध्यान भनेको अन्यत्र कतै नभइकन आगो नै नियन्त्रण गर्नेमै जान्छ. र त्यतिखेरको समस्या के थियो भने मसँग चाहिँ हेलमेट चाहिँ थिएन. मैले अरू फायर प्रुफ सेफ्टीमेन्ट चाहिँ अरू सबै लगाएको थिएँ, हामीसँग हेलमेट चाहिँ सीमित मात्र भएको र अरू अन्य साथीहरूले लगाउनु भएको थियो, मैले चाहिँ त्यतिखेर लगाएको थिइनँ. र त्यो आगो लागेको प्रकृति हेर्दा साह्रै नै ठुलो देखिसकेपछि म आफू नै अगाडि बढेँ. मैले आफैले बिर्सेछु कि फायर सेफ्टीमेन्ट मैले लगाछु भन्ने आफूलाई लाग्यो, तर म चाहिँ त्यसै गरेर अगाडि चाहिँ बढेँ. अगाडि बढ्ने क्रममा त्यो जुन आगो नियन्त्रण गर्दै थिएँ माथिबाट चाहिँ काठ अचानक खसेर बलिरहेको, दुर्भाग्यवश भनौँ मेरो टाउकोमाथि नै खस्यो. हुन त ठुलो क्षति नै चाहिँ भएन. मैले त्यति बेला 2 साइडमा गरेर 16 जति टाँका लगाउनु पऱ्यो. मेट्रो सिटीमा तत्कालै मैले यो पुलिस नेपाल प्रहरीको सहयोगमा चाहिँ मेट्रो सिटीसम्म आइसकेपछि त्यहाँ तत्कालै उपचार पाएको भएर मैले ठुलो दुर्घटना चाहिँ हुन पाएन. त्यहाँबाट त्यसरी जोगिएर आएको र त्यसको 1 महिनाको रेस्टपछि अहिले म पुनः फेरि निरन्तरता छु कार्यमा. अनुभव
के लागेको छ तपाईलाई, कस्तो अनुभव बटुल्नुभयो यो सेवामा लागिरहँदा? किनकि म थोरै तपाईँको व्यक्तिगत कुरा, जसरी तपाईँले इन्चार्जको रूपमा काम गर्नुभएको छ, मोबिलाइजेसन गर्नुपर्ने काम छ, कहाँ जाने योजना भइरहेको हुन्छ, तर पनि त्यो अलर्ट भएर बस्नुपर्ने अवस्था हुनसक्छ होइन, जतिखेर पनि तपाईँहरू सर्भिसका लागि तयार हुनुपर्छ जुनसुकै सिचुएसनमा पनि होइन, भवितव्य पर्याउने त्यो दुर्घटना हो र त्यो भवितव्य हो, जुनसुकै ठाउँमा पनि तपाईँ यहाँ एभाइलेबल भएको ठाउँमा हामी देख्छौँ तपाईँलाई होइन, यो के अनुभव बटुल्नुभयो तपाईँले यो क्षेत्रलाई चाहिँ? एकदमै हामी जुन यो चौबिसै घन्टा अलर्ट भएर बसेका छौँ, घाम पानी पनि नभनिकन, परिवार इष्टमित्र छरछिमेक पनि नभनिकन, दसैँ तिहार चाडपर्वहरू जति पनि छन् ती चाडपर्व पनि नभनिकन हामी निरन्तर सेवामै लागिरहेका हुन्छौँ। यो सेवामा लागिरहँदा कहीँ कतै थोरै गुनासो त रहन सक्छ, तर हामी आफैले आफूलाई चाहिँ गौरवान्वित ठान्छौँ, किनकि हामीले देख्छौँ सोसल मोबिलाइजरहरू यहाँ हुनुहुन्छ, उहाँहरू चाहिँ एकदमै निस्वार्थ भावले जसरी लागिरहनु भएको छ, उहाँहरूले त्यो काम गरिरहनु भएको हुन्छ, त्यसै गरी हामी पनि सोसियल वर्कर हौँ भन्ने हामीलाई अनुभूति हुन्छ र हाम्रो कामको प्रकृति पनि सोसियल वर्करकै हो, तर पनि हामीलाई नेपाल सरकारले अझ त्यहीमाथि पनि पे गरिरहेको छ, मन्थली स्यालेरी पे गरिरहेको छ, हामी स्यालेरी लिइरहेका छौँ र सामाजिक यो कार्यमा लागेका छौँ, हामी आफूलाई एकदमै ठुलो भाग्यमानी नै ठान्छौँ, किनकि यो सामाजिक कार्य जस्तो सेवा गर्न पाइरहँदाखेरि अत्यन्तै खुसी लाग्छ। आफ्नो ज्यान पनि जोखिममा राखेर त्यति धेरै काम गर्दाखेरि पनि कहिलेकाहीँ आलोचना चाहिँ हुँदो रहेछ है? अब काम गर्ने क्रममा आलोचना हुन्छ, त्यस्तो नहुने होइन, कहीँ कतै कमी कमजोरी रहन पनि सक्छन्, मानवीयताका हिसाबले मानवका हिसाबले काम गर्दाखेरि कहीँ कतै कमी कमजोरी रहन्छन्, त्यसलाई हामीले स्वीकार्नुपर्छ। अब हामी यो तालिमको विषयमा जोड्यौँ, अन्तर्राष्ट्रिय तालिम भइरहेको छ पोखरामा होइन, के हो खास तालिम गर्नुको यहाँ पोखरा गरिएको छ हामीले, र मलाई लाग्छ विदेशका धेरै ट्रेनरहरू आउनु भएको छ होइन, त्यहाँ मलाई लाग्छ सर्वसाधारणहरू पनि हुनुहुन्छ, हजुर हो, के हो खास उद्देश्य चाहिँ यो तालिम दिनुको? बेसिकल्ली हामी नेपालमै भएका इक्विपमेन्टहरू जति एभाइलेबल छन् तिनै इक्विपमेन्टहरूबाट हामीले जुन अग्नि नियन्त्रण गर्दै आइरहेका छौँ त्यो मात्र हाम्रा लागि पर्याप्त होइनन्, यसै क्रममा चाहिँ मैले बेल्जियमका केही साथीहरूसँग हाम्रो एकजना होटल व्यवसायी ध्रुव सरसँगको कन्ट्याक्टबाट बेल्जियमका केही फायर फाइटर साथीहरूसँग कन्ट्याक्टमा पुगेको थिएँ र त्यो पुग्ने क्रममा उहाँहरूले चाहिँ उहाँहरूसँग मैले कुरा गरेर विशेष अनुरोध गर्दाखेरि उहाँहरूले सहर्ष स्वीकार दिनुभयो र हामीलाई यो बिचमा फायर फाइटिङका इक्विपमेन्टहरू गियरहरू पनि प्रदान गर्नुभएको छ यो यहाँभन्दा अगाडि पनि र यसपालि पनि उहाँहरूले ती इक्विपमेन्ट गियरहरू लिएर आउनुभएको छ जो फायर फाइटिङका लागि प्रयोग गरिन्छ, त्यसै गरी उहाँहरूको त्यो पाँचजनाको टिम आएको छ र उहाँहरूसँग सहकार्य गरेर हाम्रो र उहाँ बेल्जियमको यो फायर फाइटिङ सम्बन्धीको अनुभव चाहिँ सेयरिङ पनि हुने र हामीले पनि उता बेल्जियमका नयाँ केही तरिकाहरू सिक्न पाउने आशाका साथ हामीले यो कार्यक्रम आयोजना गरिएको छ पोखरा उपमहानगरपालिकाको पोखरा लेखनाथ महानगरपालिका, सरी माफ गर्नुहोला, पोखरा लेखनाथ महानगरपालिकाको आयोजनामा र बेल्जियमका फायर फाइटर्सहरूको टेक्निकल सपोर्टमा यो हामीले आयोजना गरेका छौँ र यो आयोजना गर्ने क्रममा चाहिँ फायर फाइटरको मात्र जिम्मेवारी नभइकन सिभिलियन जो पब्लिक हुनुहुन्छ उहाँहरूले पनि यो विषयमा जानकार हुनु जरुरी छ, यदि उहाँहरू आफैमा जानकार हुनुभयो भने उहाँहरूले पनि सहयोग पुर्याउनुहुन्छ भन्ने हिसाबले हामीले फायर फाइटर्ससहित हाम्रो यस कास्की जिल्ला अन्तर्गत भनौँ आसपासका जिल्लाहरूका पनि केही साथीहरूलाई सङ्गठित गराएर संयुक्त रूपमा यो कार्यक्रम आयोजना गरेको। भनेपछि फायर फाइटरहरू यहाँबाट जानुभन्दा पनि त्यहाँ जसले आगलागीको घटनाबारे जानकारी दिन्छ उसले नै कसरी नियन्त्रण गर्ने बेसिकल्ली कुराहरू जान्यो भने त्यसलाई बढावा दिन पाउँदैन, किनकि जति क्षति त हुन्छ नै आगलागी भएपछि त्यसलाई निमिट्यान्न पार्न त सकिँदैन, आगलागी नियन्त्रण गरेर क्षति कम गर्ने हो, त्यहाँको पब्लिकले त्यो कुरा जान्यो भने कम क्षति हुन्छ भन्ने खास गरी यो तालिमको उद्देश्य हो। एकदमै उद्देश्य एकदमै त्यो हो, पब्लिकलाई थोरै बेसिकल्ली नलेज थाहा भयो भने उहाँहरूले नै आगोलाई कम न्यूनीकरण गर्नलाई सहयोग मद्दत पुग्छ, जहाँ हामी पुगिरहँदाखेरि त्यहाँ पुगिन्जेलसम्ममा धेरै क्षति हुनु पनि पाउँदैन, त्यस कारणले यो
जानकारी चाहिँ सबै जनालाई हुनु पर्छ भन्ने मेरो मान्यता पनि हो. जस्तो त्यही भित्र रहेर कुराकानी गरौँ न, यो उद्देश्यमा रहेर तालिम हुँदैछ, पाँच दिने तालिम, त्यहाँ आउनेहरूले कस्तो कस्तो विषयमा त्यहाँ चाहिँ तालिम दिइन्छ? बेसिकल्ली अहिले हामीले त्यहाँ दिएको चाहिँ बेसिक फायर फाइटिङ ट्रेनिङ एउटा भयो, त्यसपछि फायर एन्ड रेस्क्यु भन्ने हुन्छ, त्यो रेस्क्यु छ. त्यसपछि यदि भिक्टिमहरू त्यो फायर भइरहेको बेलामा भिक्टिमहरू जो त्यहाँ घाइतेहरू हुन्छन् उनीहरूलाई उद्धार गर्ने र फर्स्ट एडको फर्स्ट एड कसरी प्राथमिक उपचार कसरी गराउने भन्ने विषयको चाहिँ प्रमुखता हामीले त्यहाँ दिन्छौँ. कतिलाई लाग्यो होला ठ्याक्कै आग लागि भयो भने हामी जानकारी चाहिँ गराइन्छ, ती तालिम लिनेहरूलाई चाहिँ जानकारी होला, दूर दराजमा बसेर आज टेलिभिजन हेरिरहनु भएको छ, लागिहाल्यो, के गर्ने? सकेसम्म म विशेष अनुरोध के गर्न चाहन्छु भने आगोलाई साथीकै रूपमा लिइदिनु होला. यदि आगोलाई साथीको रूपमा लिन सकियो भने यसका फाइदाहरू पनि छन्, तर यसलाई थोरै स्पेस दिएर यसलाई योसँग नेग्लिजेन्सी गर्न थाल्यौँ भने यसले आफ्नै ज्यान लिन्छ. यस जसरी सलैको सानो काँटीले राम्रो कामका लागि प्रयोग गर्यो भने राम्रो हुन्छ, र यदि सलैको सानो काँटीलाई चाहिँ हेलचक्राइ गरेर फालियो भने त्यसले संसारै डराउनु पनि सक्छ. त्यसकारण म यहाँहरू सबैजनालाई सजग भएर बसिदिनु न हार्दिक अनुरोध गर्दछु. साथै आगलागी भएको खण्डमा यहाँहरू पहिला फर्स्ट सेफ्टी भन्छ, पहिला आफू चाहिँ सुरक्षित भएर आगोलाई कसरी नियन्त्रण गर्न सकिन्छ, वरिपरि जल्ने खालका प्रज्वलनशील पदार्थहरू लगायत अरू अन्य के चिज हुन्छन् तिनलाई चाहिँ टाढा राखिदिनु होला. आगोको छेउछाउ किचन एरियामा सकेसम्म छिटै टिप्ने खालका सामग्रीहरू केही पनि नराखिदिनु हुन म हार्दिक अनुरोध गर्छु. साथै यदि आगलागी भइहाल्यो भने भइहालेको खण्डमा चाहिँ कृपया यहाँहरूले हामीलाई जानकारी चाहिँ गराइदिनु होला, हामी यहाँहरूको त्यो सेवाका लागि हरदम तयार छौँ. जस्तो पनि भन्नुभयो आगोलाई साथीको रूपमा लिउँ, अलिकति स्पेस दियो भने त्यसले आफ्नो ज्यान लिन सक्छ, त्यो भन्नुको अर्थ चाहिँ के हो? भन्न खोजेको आगोलाई साथीको रूपमा मात्र प्रयोग गर्यौँ भने त्यसले काम दिन्छ. जस्तै हामीलाई दैनिक बिहान बेलुका खाना पकाउनु पर्ने हुन्छ, आगो बिना खाना पकाउन सकिँदैन. खाना पकाउनु पर्यो, पानी उमाल्नु पर्यो, अन्य सबै कुराहरू हुन्छन्. यदि आगोलाई त्यही साथीको रूपमा मात्र सानो बनाएर सानो रूपमा मात्र लिएर बस्यौँ भने त्यसले क्षति गर्दैन, त्यसले सहयोग गर्छ. यदि त्यसलाई चाहिँ हेलचक्राइ गरेर त्यो छोडिदियो, त्योभन्दा बढी नै हेलचक्राइ गर्न थालियो भने त्यो आगोले आफ्नै ज्यान लिन्छ. मैले त्यति मात्र भन्न खोजेको. बेल्जियमका साथीहरू आउनु भएको छ, तपाईँलाई त्यसको बारेमा पनि जानकारी छ, त्यहाँ के छ भन्ने कुरा. हामी पोखरा उपमहानगरपालिका, लेखनाथ नगरपालिका सँगसँगै केही गाविसहरू गाभिएर महानगरपालिका भएका छौँ, होइन? उनीहरूकोमा कस्तो रहेछ, हामीकामा के कम छ? अब भौगोलिक हिसाबमै हामीकोमा चाहिँ उनीहरूको भन्दा धेरै फरक छ. हामी प्राकृतिक स्रोतका धनी छौँ, हामीसँग प्राकृतिक स्रोतमा चाहिँ खोला नाला डाँडाकाँडाहरू सबै छन्. अब त्यस कारणले गर्दा फायर फाइटिङको हिसाबमा उनीहरूको चाहिँ हाम्रोभन्दा निकै एडभान्स पनि छ. अब हामीले फायर फाइटिङ भनेको ग्राउन्डेड फायर बाइक गर्न सक्दैनौँ, जस्तै सिटी फायर भन्ने मात्र हुन्छ हाम्रो चाहिँ, एयर फायर चाहिँ एयरपोर्टबाट गरिने गरिया छ. त्यो बाइक अब हामीसँगको विकल्प भनेको सिटी फायर बाइक अर्को छैन, त्यस कारणले पनि हामी उनीहरूको भन्दा त निकै पछि नै छौँ. तर जस्तो कतिपयलाई के रहेछ यो भन्ने लाग्ला, होइन, ग्राउन्ड फायर फाइटिङ भनेको त तपाईँहरू फोहरा ग्राउन्डबाट हान्नु, हजुर, अहिलेको बेसिकली बेसिकली होइन. सिटी फाइटिङ भनेको के हो? त्यही ग्राउन्डेडलाई सिटी फायर अन्तर्गत भनौँ भन्न खोजेको मात्र हो. सिटी फायर भनेको बजार एरियाभित्र रहेका वरिपरि रहेका यी डाँडाकाँडाहरूमा गरिने ग्राउन्डेड रूपमा गरिने तलबाट मात्र अग्नि नियन्त्रणको लागि प्रयोग गरिने फायर चाहिँ सिटी फायर भयो. त्यसपछिको एयर फायर चाहिँ अब यो एयरपोर्टको लागि विशेष प्रयोग गर्ने गरिन्छ. त्यसमा चाहिँ उनीहरूले फर्मसहितको प्रयोग गर्छन्, पानी फर्महरू प्रयोग गर्छन् भने हामीकोमा अहिले चाहिँ पानीको मात्र प्रयोग गर्ने गरिएको छ. त्यो सम्भव छ पोखरामा? पोखरामा एयर फायरको सम्भावना चाहिँ अलि कमै छ, र एयर फायर भनेको एयरपोर्ट बाहेक बाहिर लान चाहिँ सकिँदैन. अब जर्म यो बेल्जियमको हिसाबमा कुरा गर्ने हो भने उनीहरूकोमा चाहिँ उनीहरूको अनुभवका कुरा सुन्दाखेरि चाहिँ जङ्गलमा आगलागी हुँदाखेरि हेलिकप्टरबाट प्रयोग गरेर जहाजबाट प्रयोग गरेर अग्नि नियन्त्रण गर्ने गरिन्छ भनेको छ. तर हाम्रोमा त्यस्तो छैन, हामीसँग जे स्रोत साधन छ हामीले त्यही नै प्रयोग गरेर अग्नि नियन्त्रणको प्रयास गर्छौँ. ग्राउन्डबाटै गर्न अहिलेसम्म गरिएको छ, त्यसमा पनि कमी कमजोरी छन् होइन, अझै इक्विपमेन्टहरू पुगेन भनेर बेला बेलामा हामीले सुन्ने गर्दछौँ. के के छ हामीसँग
कतिपय अब सरकारले उपलब्ध गराउने सामानहरू लामो समय पुराना भइसकेका कुराहरू, वारुणयन्त्रका कुराहरू होइन, ती कुराहरू छन्, के छ अवस्था चाहिँ? थोरै मैले यसमा जोड्न चाहेँ, अहिले हामीसँग चाहिँ पोखरा जुन यो लेखनाथ महानगरपालिका बनेको छ, महानगरपालिका बन्दै आइरहने क्रममा हामीसँग चाहिँ फायर ट्रकहरूको हिसाबले, दमकलका हिसाबले चाहिँ हामीसँग अहिले चालु अवस्थामा चारवटा छन् भने एउटा ग्राउन्डेड भएको अवस्था छ र चारवटा दमकलले हामीले अहिले सेवा चाहिँ दिइरहेका छौँ, तर हामीमा थोरै मेन पावरको पनि केही कमी चाहिँ रहेको छ। अब महानगरपालिका बनिरहेको अवस्थामा थोरै त्यो पनि परिवर्तन हुँदै जान्छ बिस्तारै, सबै कुरा जल्दी खाउँ जल्दै मरौँ भने जस्तो त छिटै त केही पनि हुँदैन, अब बिस्तार बिस्तार त्यो पनि हुँदै जान्छ। र अबको हामीले चाहिँ आगलागीको नियन्त्रणका लागि यो पुरानो तरिकाबाट मात्र नभइकन भन्नु खोजेको, एउटै फायर स्टेसनले अबको यो बढ्दो सहरीकरणमा सक्दैन, त्यसैले अब हामीले चाहिँ के गर्नुपर्छ, सब स्टेसन बनाएर त्यसलाई सञ्चालन गर्नुपर्छ, किनकि नगर क्षेत्रभित्र मात्र नभइकन वरिपरिका गाउँवासी जिल्लाहरूको पनि हामीले रेखदेख गर्नुपर्छ, उनीहरू पनि सम्पत्तिको संरक्षण गर्नुपर्ने हुन्छ, त्यो हाम्रो दायित्व हो। त्यसकारण हामीले चाहिँ जनतामा छिटो छरितो सेवा सुविधा दिने किसिमले उनीहरूलाई सेवा सुविधा दिनको लागि हामीले अब सब फायर स्टेसन हामीले अहिले चाहिँ तपाईँको बागलुङ, दमौली, स्याङ्जा लगायत यो उसमा चाहिँ आइसकेका छन् यी फायर, त्यहाँ पनि दमकलहरू स्थापना भइसकेका छन्। अन्यथा हामीले यी जिल्लाहरूमा पनि पुगेर हाम्रो सेवा चाहिँ दिएका छौँ, त्यहाँसम्म पनि हामी पुग्नुपर्ने अवस्था भएको छ। जस्तै यहाँभन्दा अलि दुई चार वर्ष अगाडि दमौलीभन्दा घाँसीकुवामाथि कमलबारी भन्ने ठाउँमा चाहिँ ग्यासको टिपर पल्ट्यो र त्यसले सम्भावित दुर्घटना निम्त्याउन सक्ने खतरा भइसकेपछि हामीले यहाँबाट गएर तीन दिनसम्म चाहिँ त्यहाँ रेस्क्यु गर्ने काम गऱ्यौँ र त्यो अक्सिजन त्यो ग्यासलाई चाहिँ सब त्यसलाई चेन्ज नगरिन्जेल हामी चाहिँ त्यहाँ स्ट्यान्ड बाई नै रह्यौँ, त्यहाँसम्मको सेवा चाहिँ हामीले पुर्याएका छौँ। यो बिचमा सधैँ त्यस्तो भवितव्य आयो भने अलर्ट भएर त्यहाँ पुगिन्छ, रेस्क्यु गरिन्छ, न्यूनीकरणका लागि तम तयार भइन्छ, तर पुग्दा पुग्दै पनि अलिकति बढी क्षति भएको त्यस्तो कुनै छ अनुभव? अब त्यस्तो पुग्दा पुग्दैको क्षति भनेको यही लेकसाइडको नै हो, लेकसाइडमा हामी पुग्न जति हामीलाई जानकारी हुने बित्तिकै हामी तत्कालै निस्क्यौँ, तर त्यहाँ पुगिरहँदा के भयो भन्दा त्यो काठै काठको मात्र संरचना भएको हुनाले त्यहाँ चाहिँ धेरै नै क्षति भयो, हामी पुग्दा पुग्दै पनि त्यहाँको त्यो काठै काठले बनेको हुनाले त्यस्तो क्षतिलाई चाहिँ हामीले न्यूनीकरण गर्न सकेनौँ, समयमै न्यूनीकरण चाहिँ गर्न सकेनौँ, हामीले त्यसलाई नियन्त्रण चाहिँ गऱ्यौँ तर जुन हामीले समयमै गर्न सक्नुपर्ने थियो त्यो चाहिँ गर्न सकेनौँ, किनकि त्यहाँको प्रकृतिको हिसाबले नै त्यस्तो खालको बन्नाले समस्या भयो। जस्तो तपाईँहरूको स्टेसन नजिकै रहेको हङकङ बजारमा पनि केही समय अगाडि मात्रै आग लागि भयो होइन, त्यहाँ पनि अलिकति बढी नै क्षति बिहोर्नु भयो। त्यहाँ हामीसँग एउटा यो बिचमा मैले थोरै एउटा जोड्न चाहेँ, यो फायर स्टेसन नजिक हुनु मात्र ठुलो कुरो रहेनछ, तर फायर स्टेसनलाई कसरी समयमा सम्पर्क गर्ने, जानकारी गराउने भन्ने चाहिँ महत्त्वपूर्ण रहेछ। हामीसँग भएको जुन दमकलमा रहेको फोन चाहिँ हामीले 24 घन्टा अलर्ट राखिरहेका हुन्छौँ, र म एउटा कुरा के यहाँ जोड्न चाहेँ भन्दा थोरै, नेपाल अधिराज्यभरिमा सञ्चालन गरिएका दमकलका शाखाहरूमध्येको हाम्रो अत्यन्तै व्यवस्थित छ, यो मैले गौरवका साथ भन्न सक्छु, किनकि हामीले गर्ने रेस्पोन्स अरू नगरपालिकाको भन्दा क्विक छ। यदि तपाईँले हाम्रो नगरपालिकाको दमकलमा फोन हान्नुभयो भने त्यहाँ बजेको 2 घन्टीमा फोन रिसिभ हुन्छ र रेस्पोन्स गरिन्छ। यो हामीले गर्ने सबैभन्दा छिटो र छरितो नै यो एउटा सेवा हो, तर समस्या के भइदियो भन्दा नजिक भएको हाम्रो हङकङ बजारबाट हामीलाई चाहिँ जानकारी आउनै सकेन, उहाँहरूले बेलैमा जानकारी गराउनै सक्नु भएन। पहिलो कुरो त सटरभित्र भएको रातिको आगलागीमा उहाँहरू आफैमा अनुभिज्ञ हुनुभयो, त्यहाँ एकजना चौकीदार मात्र हुनुहुन्थ्यो, राति पसलहरू बन्द भएको, त्यसपछि अब सटरभित्र भएको आगलागी सानो स्वरूप बन्जेल कसैलाई पनि थाहा भएन, पछि ठुलो स्वरूप भइसकेपछि थाहा भयो र हामीलाई खबर आउने क्रम चाहिँ के भयो भन्दा उहाँहरू स्वयं ट्याक्सी लिएर खबर गर्न आउनुभयो। समस्या कहाँनिर रह्यो भन्नुहुन्छ भने हाम्रो यो समस्या उहाँहरूको त्यहाँ मात्र नभइकन सिङ्गै पोखरा, सिङ्गै यो भनौँ न जिल्ला यो क्षेत्रकै समस्या के हो भन्दा हाम्रो फोन नम्बरसँगको जानकारी नहुनु नै समस्या हो। त्यसरी उहाँहरू आइसकेर जानकारी गराइसकेपछि तत्काल हामी त्यहाँबाट मुभ भयौँ र त्यहाँ पुगेर हामीले जुन उहाँहरूलाई त्यहाँ गइसकेपछिको त्यो आगोको प्रकृति हेर्दा
निकै डरलाग्दो भयावक अवस्था भइसकेको थियो, किनकि च्यानल गेटका हामीले चाबीहरू चाबी कटरले चाबी खोलिरहँदाखेरि ती सटरहरू तातेर पुरै खोल्नै नसक्ने अवस्था भइसकेका थिए भने भित्रका जुन सामग्रीहरू थिए ती एकदमै आगोले छिटो टिप्ने खालका, अब त्यहाँ चाहिँ प्लास्टिक जन्ने र रबर जन्नेहरू बढी थिए अनि इलेक्ट्रिक सामानहरूको बढी हुनाले एकले अर्कोलाई टच हुँदै सटर लामैसम्म टिप्न गयो र त्यो चाहिँ समस्या भयो क्या अलिअलि हामीलाई त्यो पनि गाह्रो भयो। अब दुईवटा दमकल लगेर दुईतिरबाट पानी हान्ने क्रममा धरि दमकललाई राख्ने ठाउँ धरि समस्या भयो। बढ्दो सहरीकरणका लागि यो पनि एउटा महत्त्वपूर्ण चुनौती भइरहेको छैन, एकदम ठुलो चुनौती। तपाईँहरू आग लागि भएको ठाउँमा त्यो साधनै पुर्याउन गाह्रो होइन? एकदमै हामीसँग अहिले रहेका समस्याहरूमा मैले थोरै यहाँ जानकारी गराउन चाहन्छु। हामीलाई भएको अहिलेको प्रमुख समस्या चाहिँ ट्राफिक ट्राफिक जाम छ। पोखरामा अहिले यस्तो ट्राफिक बढेको छ कि हजुरको साइरन बजाएर आगलागीका लागि हिँड्दा पनि पब्लिकहरू भयो, बाटो काट्ने बटुवाहरू भयो, ती सवारी साधन चलाउने चालकहरू भए, उनीहरूलाई त्यो थाहै हुँदैन कि दमकल आएको छ, बाटो छोडिदिनुपर्छ। बिना कारण दमकल बजाउ दमकलले साइरन बजाउँदै हिँड्दैन, कहीँ दुर्घटना घटेको हुनाले नै साइरन बजाउँदै हिँड्यो, त्यो अवस्थामा त कमसेकम बाटो त छोडिदिनु पऱ्यो। अहिलेको यो ट्राफिक जाम एकदमै ठुलो हामीलाई चुनौती बनेको छ। त्यसैमाथि पनि जनतामा चेतनाको कमी पनि हो। कमसेकम जनतामा चेतनाको विकास चाहिँ गर्न सकियो भने बाटो काट्ने बटुवाले त्यत्तिको गाडीको साइरन बजिरहँदाखेरि साइड लाएर बस्छ, अर्को बाटोमा हिँडिरहेछ भने उसलाई चाहिँ थोरै सजग गराउँछ। त्यो यो हाम्रोमा समस्या हो। त्यसपछि अर्को समस्या भनेको बढ्दो सहरीकरण। यो बढ्दो सहरीकरणले गर्दाखेरि यहाँ बनेका यी भवनका अव्यवस्थित भवनका संरचनाहरू जो हाम्रो महानगरपालिकासँग तपाईँको नक्सा पासको प्रक्रिया नै नपुर्याइकन बाट घर निर्माण गर्ने भवनका तलाहरू निर्माण गर्ने गगनचुम्बी ती भवनहरू निर्माण भइरहेका छन् अनि बाटोको हिसाबमा चाहिँ मापदण्ड नछोडिकन बाटो चाहिँ च्याप्ने यो तरिकाले गर्दाखेरि पोखरामा अहिले हामीलाई एकदमै गाह्रो भइरहेको छ। अब यी साँगुरा गल्लीहरूमा हाम्रा अहिले रहेका यी ठुला दमकलहरूलाई छिराउन हामीलाई एकदमै गाह्रो भइरहेको छ, जसको कारणले गर्दाखेरि समयमै पुग्न सकिँदैन र क्षति पनि बढी हुन्छ। साथै पब्लिक अवेरनेसको कुरा गर्नुभयो, जसका लागि अब महानगरपालिकाले नै गर्ने होला अवेरनेसको कार्यक्रमहरू, कतिको भइरहेछ? अवेरनेसको कार्यक्रम भनेको त पब्लिकमा जानकारीको हिसाबले गर्ने भनेको हजुरहरूकै जस्तै यो टेलिभिजनहरू मिडिया पत्र पत्रिकाबाटै नै हो। चौथो अङ्ग नै प्रयोग नगरिकी त यहाँ सकिँदैन। हामीले यसको चाहिँ प्रयोग गरेका छौँ। अब जस्तै पत्र पत्रिकाहरूमा हेर्न सक्नुहुन्छ, अति आवश्यक टेलिफोन नम्बरहरूमा दमकलहरूको नम्बर भइरहेको हुन्छ। हामीलाई दुःख लाग्छ कि हाम्रै केही नजिकका परिचित साथीहरूलाई पनि फोन नम्बर उस्तै पऱ्यो भने याद हुँदैन, थाहा हुँदैन, यो दुःखद कुरा हो। कमसे कम दमकलको फोन नम्बर चाहिँ सबैलाई जानकार हुनुपर्छ। जस्तै म यहाँहरूलाई पनि जानकारी गराउन चाहन्छु, 061-5-20-222 र 101 पब्लिकका लागि हटलाइन नम्बर अन्तर्गत हाम्रो अग्नि नियन्त्रण व्यवस्थापन शाखाको 101 नम्बरमा चाहिँ डायल गर्नुभयो भने हामीले त फोन रिसिभ गर्छौँ। त्यस कारण यहाँहरू सबैजना जनताहरूले चाहिँ यो नम्बर र कन्ट्याक्टलाई चाहिँ थोरै लिन सक्नुभयो र समयमै खबर गर्न सक्नुभयो भने एकदमै क्षति न्यूनीकरण गर्न सकिन्छ। हामी अन्त्यतिर छौँ रामजीजी, यो अनावश्यक झन्झटको कुरा के छ? अनावश्यक झन्झट दिने जस्तो फोन गरेर जस्तो प्रहरीमा अनि यो टेलिकममा हेलो सरकारमा अहिले हटलाइन नम्बरहरू छन् र त्यहाँ फोन गर्दा पैसा लाग्दैन, अनावश्यक झन्झट दिने फोन गरेर, त्यस्तो छ कि छैन दमकलमा चाहिँ? हामीले पनि यो जुन अहिलेको समस्या छ यसबाट टाढा चाहिँ अछुत चाहिँ हामी पनि छैनौँ, हामी पनि टाढा छैनौँ। हामीले पनि यो समस्या चाहिँ एकदमै बारम्बार भोग्ने गरेका छौँ। जस्तै आगलागीमा गयो, फर्केर आउँदा थकित पनि भइएको हुन्छ, टाइम पनि लागेको हुन्छ, अनि गएर आराम गर्ने क्रममा फोन बजेको छ। यो हटलाइनको नम्बरमा चाहिँ एकदमै बढी नै ब्लफ कल आउने गरेर हामीले पनि त्योबाट चाहिँ अछुत छैनौँ, एकदमै दुखित। त्यस्तो घटना जो आगलागी भयो आउनुहोस् भनेर जाँदा नभएको, अहिले चाहिँ त्यस्तो ठ्याक्कै आगलागी त्यसरी हामीलाई नै छलेर त्यस्तो गराउने ढाँट छल गरेर फोन हान्ने चाहिँ छैन। तर कस्तो छ भने फोन हान्ने अनि त्यसपछि जिस्किने खालका कुराहरू गर्ने, ती लामो समयसम्म फोन हान्दिरहने, नबोलिकन राखिदिने, विषयभन्दा बाहिरका कुराहरू गरिदिएर समस्या बना हुन्छ। यो समय संवादका लागि यहाँलाई धेरै धन्यवाद छ। यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। जुन यो
अति आवश्यक सम जुन हाम्रो यो अति आवश्यक सेवा सम्बन्धीको चाहिँ समाचारको विषयलाई लिएर यहाँहरूले थोरै समय दिनुभयो र पब्लिकलाई पनि जानकारी गराउन यो साथ पाइयो, यसको लागि यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। दर्शकहरू, हामीले कुराकानी गऱ्यौँ खास गरी पोखरा लेखनाथ महानगरपालिकामा आगो नियन्त्रण गर्नका लागि भइरहेका प्रयासहरू, अहिलेसम्मको स्थिति र अब के हुनुपर्छ भन्ने विषयवस्तुमा कुराकानी गऱ्यौँ। हेरेर साथ दिनुभयो यहाँहरूलाई विशेष धन्यवाद छ। कार्यक्रममा उपस्थित भइदिनुभयो पोखरा लेखनाथ महानगरपालिकाका आकस्मिक सेवा शाखाका इन्चार्ज रामजी केसीलाई म आभार प्रकट गर्छु र व्यवसायबाट म प्रस्तुता प्रह्लाद चन्द्र घिमिरे बिदा हुन्छु। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ, तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।